शिव महापुराण की। जय यसै प्रकारबाट भगवान शिवको कथा श्रवण गर्दै जाँदाखेरिमा यहाँनिर ब्रह्माजीले शिवको पूजाको विधि पनि बताउनु भएको छ। अतः परम प्रवक्ष्यामि पूजा विधे मनोत्तमम् श्रूयता मृषयो देवा सर्वकामसुखावहम् सर्वकामसुखावहम्। ब्रह्माजीले भन्न लाग्नुभयो, प्यारा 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 भक्तवृन्दहरू, अब म शिव पूजाको सर्वोत्तम विधि बताइरहेको छु, जुन समस्त अभीष्ट सुखलाई दुर्लभ गराउने खालको छ। हे देवता तथा ऋषिहरू, तपाईँहरू ध्यान दिएर सुन्नुहोस्। उपासकले जो पनि उपासक हुनुहुन्छ, बिहान ब्रह्म मुहूर्तमा उठेर जगदम्बा पार्वती सहित भगवान शिवको स्मरण गर्नुपर्छ। पहिला सुरुमा बिहान जुरुक्क उठ्ने अनि भगवान शिवको स्मरण गर्नुपर्छ। उठ्दा बित्तिकै भगवान शिवको स्मरण गर्नुपर्छ। जो पनि साधक हुनुहुन्छ, जो पनि भगवान शिवको साधना गर्ने हुनुहुन्छ, भगवान शिवको पूजा सेवा सबै कर्महरू गर्न चाहनुहुन्छ, उहाँहरू बिहानै उठेर सबै कर्महरू, नित्य कर्महरू जरुर गर्नुपर्छ। अनि आफूले भगवान शिव र पार्वतीजीको ध्यान गरेर अनि फेरि गणेशजीको पनि ध्यान गर्नुपर्छ। ओम वक्रतुण्ड महाकाय सूर्यकोटिसमप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा भनेर सम्पूर्ण कामनाहरू पूर्ण होस् भनेर यसरी भगवान गणेशजीको पनि स्मरण गर्नुपर्छ। अनि यसरी चाहिँ आफ्नो दिनको सुरुवात हुन्छ। अनि बिहानमा उठेर के गर्नुपर्छ त भन्दा भगवान्लाई भन्नुपर्छ, हे प्रभु, हजुर उठ्नुहोस्, हजुर सुत्नु भएको थियो, म जगाउँदैछु हजुरलाई, म जगाउँदैछु भनेर भगवान्लाई घन्टी बजाउने, उठ्दा बित्तिकै नै घन्टै बजाउने विधान रहेको छ। घन्टी बजाइयो भने बल्ल भगवान पनि स्वयं उठ्नुहुनेछ। त्यो विधानलाई पनि हामीले पूरा गर्नुपर्छ। र विशेष तरिकाले प्रार्थना सकिसकेपछि आफ्नो नित्य कर्महरू, सबै कर्महरू सकेर अनि भगवान्लाई जगाउनु पर्छ। भगवान्लाई जगाइसकेपछि भगवान्को सारा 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 चरण कमलमा प्रीति गर्ने कर्म गर्नुपर्छ। अब त्यसभन्दा पहिला, भगवान्को पूजा गर्नुभन्दा पहिला दक्षिण दिशामा गएर मलमूत्रको त्याग गर्नुपर्छ, स्नान गर्नुपर्छ। त्यो भन्नै परेन, किनकि हाम्रो पूजा पद्धतिमा चाहिँ हामीले स्नान नगरिकन, भगवान्को स्मरण नगरिकन, चोखा वस्त्रहरू नलगाइकन हाम्रो पूजालाई कहिले पनि श्रेष्ठ मानिँदै मानिँदैन। त्यसैले गर्दाखेरिमा चाहिँ हाम्रो पूजालाई श्रेष्ठ बनाउनका लागि हामीले स्नान गर्नुपर्दछ, जप गर्नुपर्नेछ, सारा भगवान्को स्मरण गर्नुपर्नेछ। अनि पहिला सुरुमा चन्दनहरू लगाउने, होइन, आफूले पनि चन्दन लेपनहरू गर्ने, त्रिपुण्ड धारणहरू गर्ने, अनि अब जनेऊहरू पनि यदि फेरिएको छैन भने, कुनै अशुद्धि अवस्थामा थियो भने जनेऊहरूलाई पनि त्याग्ने, अथवा फेर्ने, फेरि अर्को एउटा त्यागेर अर्को फेर्ने, त्यो कर्महरू गरेर अनि सम्पूर्ण कर्महरू सकिसकेपछि भगवान प्रभुको चरणमा प्रेम गर्नका लागि दण्डवत प्रणाम गर्दै भगवान शिवलाई पनि बिहान जगाउनु पर्छ। भगवानलाई जगाइसकेपछि बल्ल भगवानको पूजा त्यहाँबाट सुरु हुन्छ। अनि भगवानलाई पनि स्नान गराउने विधि छ। फेरि हामी वैष्णव परम्परामा त हामीले लड्डु गोपालको सेवा गर्छौँ, भगवान शिवको सेवा गर्छौँ, होइन, शिवलिङ्गको स्नान गराउँछौँ। हामीले शिवलिङ्गको पनि हामी जस्तै स्नान गर्नुपर्छ। हाम्रो र भगवानको पूजामा कुनै पनि फरक छैन यदि बुझ्यो भने, किनभने हामीले जसरी स्नान गर्छौँ त्यसरी शुद्ध जलले भगवानको स्नान गरिदिने, पञ्चामृतहरू, हरेक चिजले हामीले स्नान गरिदिन सक्छौँ भगवान्लाई। दही स्नान, होइन, दुध स्नान गर्न सक्छौँ, होइन, महको स्नान गर्न सक्छौँ। हामीले हरेक प्रकार गङ्गाजीको जल लिएर आएर हामीले स्नान गर्न सक्छौँ। यसरी चाहिँ हामीले भगवान्को स्नान गरेर अनि त्यहाँनिर बेलपत्रहरू आदि सबै कुराहरू हामीले चढाउन सक्छौँ। बेलपत्रहरू चढाइसकेपछि भगवान निकै प्रसन्न रहनुहुन्छ, भगवान्लाई भस्म लगाइदिन सक्छौँ। यस्तै यस्तै कुराले बेलपत्र समर्पित हुनाले नै शिवको पूजा सफल हुन्छ। जबसम्म हामीले भगवानको, शिवको पूजा त गरिन्छ तर बेलपत्र छैन भने त्यो पूजालाई पूर्ण मानिएको छैन। त्यसले गर्दा आजकल बेलपत्र बिना पनि कसैले पूजा गरेको देखिन्छ, अथवा भगवान शिवको सेवा गरेको देखिन्छ। त्यो अत्याधिक त्यो नहुने कुरा हो। भगवान शिवको पूजा जहिले पनि बेलपत्र बिना
कहीँ पनि पूरा हुँदैन। यो शास्त्रले बताएको कुरा, यो स्वयं मैले बताएको कुरा होइन। त्यसैले गर्दा शास्त्रको आज्ञालाई पालन नगरिकन हामीले जति पनि पूजा सेवाहरू गर्छौँ ती पूजा सेवाहरू खासै काम गर्ने खालका हुँदैनन्। प्रत्येक मुखमा ध्यान अनुसार, भगवानको मुखमा हेरेर ध्यान अनुसार आफूले यथोचित अभिलाषा गरे, कमल सत्पत्र शङ्ख पुष्प कुशपुष्प धतुरो मन्दार द्रोण पुष्प तुलसी दल तथा बेलपत्रद्वारा पराभक्तिका साथ भक्तवत्सल भगवान शङ्करको विशेष पूजा गर्नुपर्छ। अन्य सबै वस्तुहरूको अभाव भएमा शिवलाई केवल बेलपत्र मात्रै पनि अर्पण गर्ने, हामीसँग केही पनि छैन, ल हामीसँग कुनै पनि चिज छैन भने पनि हामीले बेलपत्र भगवान शिवको चरणमा चढाएर हामीहरू चाहिँ के गर्न सक्छौँ, पार तर्न सक्छौँ। चरण भनेको भगवान शिवको शिवलिङ्ग भन्न खोजेको है त, शिवलिङ्ग हामीले गर्नुपर्छ। अनि त्यसपछि शङ्करजीलाई धृत पूर्ण बत्ती अर्पण गर्नुपर्छ, घिउमा डुबिएको बत्तीहरूले आरती गर्नुपर्छ भगवान शङ्करलाई। त्यसपछि निम्न मन्त्रले भक्तिपूर्वक पुनः अर्घ दिनुपर्छ, न मन्त्रहरू पढेर आफूले सकिन्छ भने मन्त्र पनि सकिँदैन भने जय शङ्कर गरुडालाई बरुडालाई भन्न थाले पनि हुन्छ, किनकि भगवानले भक्तले केही जानेन भने दुःखी हुनुहुन्न, भगवान चाहिँ केवल भक्तले गरेन भने दुःखी हुनुहुन्छ। त्यसैले गर्दा भगवानको पूजा, भगवानको सेवा यसरी चाहिँ हामीले गर्न सकिन्छ। यस प्रकार विविध प्रार्थना गरी उत्तम विधिको पुष्पाञ्जली अर्पित गरे पश्चात पुनः भगवानलाई पटक पटक नमस्कार गर्नु, भगवानको विशेष पूजा पूरा गर्नका लागि पुष्पाञ्जली पनि गर्नुपर्छ। पुष्पाञ्जली नगरेको पूजा त्यो पूरा हुन सक्दैन, त्यो यज्ञ पूरा हुन सक्दैन। भगवानसँग वर माग्नका लागि अथवा भगवानसँग वर माग्ने अधिकारका लागि हामीले पुष्पाञ्जली पनि लिनुपर्छ, यो कुरा एकदमै जरुरी रहेको छ। यसै प्रकारबाट ऋषिहरूले प्रश्न गर्नुहुन्छ, के प्रश्न गर्नुहुन्छ त ऋषिहरूले, व्यास शिष्य महाभाग कथयतम प्रमाणत कै पुष्पे पूजित शम्भो यच्छति वै फलम। ऋषिगण भन्नुहुन्छ, हे महाभाग, हे व्यास शिष्य, तपाईँ सब प्रमाण हामीलाई यो बताउनुहोस् कि कुन कुन पुष्पहरूको पूजा गर्दा भगवान साम सदा शिव खुसी हुनुहुन्छ र भगवान शिवले राम्रो फल दिनुहुन्छ। सुतजी महाराजजीले भन्न लाग्नुभयो, हे सनकादि ऋषिहरू हो, देवर्षि नारदले पनि यसै विधिलाई विधता ब्रह्मासित सुन्नुभएको थियो, तब उहाँले अत्यन्त प्रेमपूर्वक शिव पुष्पा अर्पणको विधि बताउनु भएको छ। ब्रह्माजीले भन्दै हुनुहुन्छ, हेर्नुहोस्, लक्ष्मी प्राप्तिको इच्छा भएकाले कमलको फुल भगवानलाई अर्पित गर्नुपर्छ, जसलाई धनको चाहना छ। लक्ष्मी भनेको धन पनि हो है, लक्ष्मी भनेको देवी त हुनुहुन्छ नै, लक्ष्मी भनेको बच्चा बच्चीहरूका लागि अथवा बच्चा बच्ची स्त्री बच्चा बच्चीहरूका लागि पनि लक्ष्मी भनिन्छ। देवीहरूको जन्म छोरै छोरा हुनुहुन्छ भने छोरी पनि जन्मिनु राम्रो हुन्छ। यस्तो चाहनेहरूले चाहिँ के गर्न सकिन्छ त भन्दा, लक्ष्मी प्राप्तिका लागि कमल, बेलपत्र, सतपत्र र शङ्ख पुष्पले भगवान शिवको पूजा गर्नुपर्छ। हे विप्र, यदि 1,00,000 शङ्खमा यी पुष्पद्वारा भगवान शिवको पूजा गरिन्छ भने सारा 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 पापहरू नाश हुन्छन् र लक्ष्मीको पनि प्राप्ति हुन्छ, यसमा कुनै पनि संशय छैन। प्रत्येक पार्थिव लिङ्गमा मन्त्रसहित पुष्प, नटुक्रिएको चामलको अक्षता, सुगन्धित चन्दन, अखण्ड जलधाराले अभिषेक गर्नुपर्छ। त्यसपछि प्रत्येक पार्थिव लिङ्गमा मन्त्रसहित राम्रा राम्रा बेलपत्र अथवा सतपत्र र कमल पुष्प पनि समर्पित गर्नुपर्छ। धूप दीप नैवेद्य अर्घ आरती प्रदक्षिणा नमस्कार क्षमा प्रार्थना र विसर्जन गरे, जसले ब्राह्मण भोजन गराएको छ उसलाई भगवान शङ्करले अवश्य पनि ठुलो राज्य प्रदान गर्नुहुन्छ। बोलो शङ्कर भगवान की जय। उपयुक्त बताइएका विधि अनुसार त्यसको आधार अर्थात 5 करोड पार्थिव शिवलिङ्गको यथाविधि पूजा गरोस्। कारागारमा परेका मनुष्यले 1,00,000 पार्थिव शिवलिङ्गद्वारा भगवान शङ्करको पूजा गर्नुपर्छ। यदि रोगग्रस्त छ भने उसले त्यस संख्याको आधार अर्थात 50,000 पार्थिव शिवलिङ्गबाट शिवको पूजा गर्नुपर्छ।
कन्याको चाहना भएका मनुष्यले त्यसको आधा अर्थात 25,000 पार्थिव शिवलिङ्ग शिवको अर्पण पूजा गर्नुपर्छ। जो विद्या प्राप्ति गर्ने इच्छा राखेको छ उसले त्यसको पनि आधा पार्थिव शिवलिङ्गबाट शिवको अर्चना गरोस् र जसलाई बाढीको अभिलाषा छ उसले घिउले शिवको पूजा गर्नुपर्छ। जसलाई बोल्न गाह्रो छ उसलाई उसले चाहिँ भगवान् शिवलाई घिउले आराधना गर्नुपर्छ, जसलाई बाणीमा समस्या छ भनेर बताइएको छ। यसै प्रकारबाट यस प्राप्ति गर्नका लागि त्यति नै सङ्ख्या बताइएको छ र वाहनादि प्राप्तिका लागि 1,000 पार्थिव लिङ्गको पूजा गर्नुपर्छ। मोक्ष चाहनेहरूले जसले यो संसारमा फेरि नजन्मियो, म मोक्ष चाहन्छु, म भगवान् शिवको चरणमा नै रहन चाहन्छु भन्नेहरूले उनीहरूले 1 करोड कमल पुष्पले लोक कल्याणकारी शिवको पूजा गरोस् र शिवको दर्शन प्राप्ति गर्ने इच्छुकले त्यसको आधा कमल पुष्पले उहाँको पूजा गर्नुपर्छ। अब एकैपटक 1 करोड कमलको पुष्प त कहाँबाट ल्याउने, यो त असम्भव नै छ। तर पनि बारम्बार गरेर दैनिक रूपमा पनि हामीले 10 वर्षमा प्रत्येक सोमबार पुष्प अलिकति अलिकति गरेर केही पुष्पहरू अर्पण गर्छौँ भने पनि भगवान् शिवको पूजा कति महत्त्वपूर्ण हुँदो रहेछ, भगवान शिवको कृपा कति धेरै हुँदो रहेछ, भगवान शिवले कति धेरै कृपा गर्नुहुँदो रहेछ भन्ने कुराको सप्रमाण यहाँनिर दिएको छ। जसले मोक्षको अभिलाषा राख्छ त्यसले 1,000, 1,00,000 यिनी सबै चिजहरूबाट पूजा गर्नुपर्छ। जसलाई आयुको इच्छा छ नि, म लामो बाँचु, कसैलाई कस्तो हुनसक्छ भन्दा मनबाट बाँच्ने आधार नै निस्केको हुनसक्छ, म अब बाँच्दिनँ कि क्या हो, म बाँचेर के गर्न सकुला र भन्ने खालका यस्ता खालका चिजहरू जीवनमा हुन सक्छन् नि मनमा। त्यस्तो छ भने चाहिँ उनीहरूले के गर्नुपर्छ भन्दा दुबोद्वारा पूजा गर्नुपर्छ। जसलाई पुत्रको अभिलाषा छ त्यसले धतुरोको 1,00,000 फुलद्वारा पूजा गरोस्। रातो डाँट भएको धतुरो पूजामा शुभदायक मानिएको छ। रातो डाँट हुने जो धतुरो हुन्छ त्यो पूजा विधिका लागि एकदमै सर्वश्रेष्ठ मानिएको छ। यसै प्रकारबाट तुलसी दलले पनि शिवको पूजा गरियो भने उपासकलाई भोग र मोक्षको प्राप्ति हुन सक्छ। ल हेर्नुहोस्, कसैले तुलसी राख्नुहुन्न, तुलसीको दल राख्नुहुन्न भन्छन् नि, त्यो कस्तो अप्रमाणित कुरा रहेछ भन्ने कुरा बुझ्यो। धेरै भिडियोहरू आइरहेका हुन्छन्, धेरैले भक्तहरूले प्रश्न गर्नुहुन्छ तुलसी त भगवान् शिवको पूजामा वर्जित हुँदो रहेछ, त्यस्तो होइन नि, भगवान् शिवको पूजामा मजासँग तुलसी राखेर हामीले पूजा गर्न सक्छौँ भनेर शिव महापुराणमा बताइएको छ। रातो र सेतो आँख अपमार्ग र अपमार्गको फुल पनि पूजा गर्नाले प्रतापको प्राप्ति हुन्छ। आँख पनि भगवान् शङ्करका लागि निकै प्रिय छ, आँखको फुलहरू आँखको फलहरू निकै महत्त्वपूर्ण मानिन्छ। अझ वैवाहिक जीवनमा जसलाई समस्या छ, विवाहको दुई विवाहको दोषहरू बनिरहेको छ, वैवाहिक जीवनमा अत्याधिक समस्या छ भने त्यो व्यक्तिले आँखसँगको विवाह निकै उत्तम श्रेणीको मानिएको छ। त्यसैले गर्दा चम्पा र केतकीलाई छोडेर अरू कुनै यस्तो फुल छैन जो भगवान् शङ्करलाई नचन्ने होस् र अरू सबै प्रकारका पुष्पहरू भगवान् शिवलाई अर्पित गर्न सकिनेछ। चम्पा र केतकीलाई चाहिँ भगवान्ले वर्जित गर्नुभएको छ। अब केतकीलाई त श्राप दिनुभएको थियो भनेर हामीले त्यसको कथा त श्रवण गर्यौँ, किनकि केतकीले झुट बोलेको थियो, नदेखेको चिजलाई पनि मैले देखेँ भनेर झुट बोलेको कारणले गर्दा भगवान् शङ्करले श्राप दिनुभएको थियो। तत्पश्चात त्यसमाथि चन्दन पुष्प आदिका साथ एउटा नरिवल चढाएर धूप आदि निवेदन गरेमा पूजाको पूरा फल प्राप्ति हुन्छ। जहिले पनि पूजाको समाप्तिपछि जहिले पनि धूप बत्ती गर्ने चलन हुन्छ। भगवान् शङ्करलाई जटावाला र नरिवल पनि धेरै प्रिय छ। जसरी गणेशजीलाई लड्डु प्रिय छ, त्यसै गरेर भगवान् शङ्करलाई जटावाला नरिवल अति प्रियताको मानिन्छ। यसै प्रकार 1,00,000 जौबाट गरिएको शिवको पूजा पनि उत्तम बताइएको छ। 8.5 प्रस्तर 2 पल 8.5 शेर 13 मासा जो प्राचीन परिणाम अनुसार संख्यामा 1,00,000 जौ बराबर हुन्छ, मुनिहरूले जौद्वारा गरिएको पूजालाई स्वर्गको सुख प्राप्ति हुने बताइएको छ। रायोबाट गरिएको शिव पूजा शत्रु विनाशक बताइएको छ। जसले रायोबाट पूजा गर्नुहुन्छ त्यस्तो व्यक्तिका शत्रुहरू सधैँका लागि ध्वस्त हुन्छन्, शत्रुहरूलाई जितेर अगाडि बढ्ने एउटा साहस लिन्छ त्यो व्यक्तिले भनेर यहाँनिर लेखिएको छ। 1,00,000 रायोको दानाद्वारा
गरिएको शिवको पूजा निश्चित नै शत्रुका लागि घातक हुन्छ। जसलाई शत्रु लागिरहेका छन् रायो, ओहो कति राम्रो, हेर्नुहोस् त कति राम्रा राम्रा चिजहरू शिव पुराणमा हामीले श्रवण गर्न पाइरहेका छौँ। अब म जलधारा पूजाको महान फल बताउँदैछु, जसको श्रवण मात्राले मनुष्यको कल्याण हुन्छ। भगवान् शिवलाई जलधारा समर्पित गर्नुपर्छ। जबसम्म पूजाको सुरु हुन्छ, जबसम्म जलधाराको हामीले सुरुवात गर्छौँ, जबसम्म अन्त्य हुँदैन तबसम्म हामीले जलधारालाई अन्त्य गर्नु हुँदैन, जलधारामा जल छुट्नु हुँदैन। त्यसैले त के गरिन्छ भन्दा, जल कुनै पनि त्यस्तो जलधारा गर्दा कुनै विघ्न बाधा नहोस् अथवा जलधारामा केही त्यस्ता चिजहरू नपरुन् भनेर हामीले पहिला अम्खराहरूमा गाग्रीहरूमा चाहिँ कपडाहरू पनि लगाउने चलन हुन्छ। गङ्गा जलको धाराले त भोग र मोक्ष दुवै फल प्रदान गरिरहेको छ। यदि गङ्गा जलको जल राखेर पनि यदि हामीले धाराहरू दिन्छौँ भने निकै महत्त्वपूर्ण मानिएको छ। त्यो त अझ त्यो अति पुण्यात्मक हुन्छ, अति धर्मात्मी हुन्छ। त्यसको बारेमा त हामीले कहिले पनि भनेर पनि सकिँदैन, अब भनेर फाइदा पनि छैन है। यस्तो खालको महत्त्वपूर्ण कुरा यहाँनिर भगवान् शिवहरि शिवजीको पूजामा बताइएको छ। यसै प्रकारबाट सृष्टिको वर्णन गर्दै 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 जाँदाखेरिमा नारदजीले प्रश्न गर्नुभयो, विदे विदे महाभाग धन्यस्तमो सुरसत्तम श्राविता धादुता शैव कथा परम पावनी। नारद भन्नुहुन्छ, हे महाभाग, हे विदे, हे देव श्रेष्ठ, हजुर निकै नै धन्य हुनुहुन्छ। हजुरले आज यो शिवको परम पावन अद्भुत कथा सुनाउनु भयो। यसमा सदा शिवको लिङ्ग उत्पत्तिको जुन कथा हामीले सुनेका छौँ त्यो महादिव्य कल्याणकारी र अद्भुत छ। जसको प्रभाव मात्रलाई सुनेर दुःख सारा कष्टहरू सधैँका लागि नष्ट हुन जान्छन्। यस कथा पश्चात जे भयो त्यसको महात्म्य र त्यसको चरित्रको वर्णन गर्नुहोस्, यो सृष्टि कुन प्रकारले भयो यसको पनि हजुर विशेष रूपले वर्णन गर्नुहोस् भनेर प्रश्न गर्दा वर्माजीले भन्न लाग्नुभयो, जब सनातन देव शिव आफ्नो स्वरूपमा अन्तर्ध्यान हुनुभयो तब मैले र भगवान विष्णुले महान सुखको अनुभूति गर्यौं। त्यसपछि हामी दुवै ब्रह्मा र विष्णुले आफ्नो हंस र वराह रूपको परित्याग गरौँ र सृष्टि संरचना र त्यसको पालनको इच्छाले हामी दुवै त्यस शिवको मायाको प्रभावले दुवै रूपले घेरियौँ। अन्य रूपहरूलाई छोडेर हजुर दुवैले हंस र वराहको नै रूप किन धारण गर्नुभयो भनेर नारदजीले प्रश्न गर्नुभयो। सुतजी भन्नुहुन्छ, महात्मा, नारदको यो वचन सुनेर ब्रह्माले शिवका चरणारविन्दको स्पर्श गरे आदरपूर्वक यहाँनिर यो कथा प्रारम्भ गर्न लाग्नुभयो। ब्रह्मा भन्नुहुन्छ, हंसस्य चोदर्व गमने गतिर्भवति निस्सला तत्वा तत्व विवेकोस्ते जलदुग्ध विभागवत। वर्मा भन्नुहुन्छ, हंसको निश्चल गति माथितिर जानका लागि नै अति नै उत्तम हुन्छ। जल र दुधलाई पृथक पृथक गरे समान तत्व र अतत्वलाई पनि जान्नमा त्यो समर्थ हुने गर्दछ। अज्ञान एवं ज्ञानको तत्त्वको विवेचना हंस नै गर्न सक्छ। त्यसरी सृष्टिकर्ता र ब्रह्माले हंसको रूप धारण गरे। जब हंस रूपमा मैले जान्न सकिनँ तब मैले त्यस रूपलाई छोडिदिएँ भनेर भन्न लाग्नुभयो। तलतिर जान म ब्रह्माको निश्चित गति रहन्छ। यसले विष्णुले यस सदा शिवको अद्भुत लिङ्गको मूलभाग फेदमा पुग्ने इच्छाले ब्रह्माको नै रूप धारण गर्नुभयो। बोलो ब्रह्मा भगवान की जय। भगवानले वराहको रूप धारण गर्दै जाँदा जुन दिन भगवानले त्यस रूपलाई धारण गर्नुभयो त्यसै दिनदेखि त्यो श्वेत वराह सङ्गेक कल्प प्रारम्भ भयो। अथवा ती महेश्वरको जब यो इच्छा भयो कि विवादमा फँसेका हामी दुवैद्वारा हंस र वराहको रूप धारण गरियोस् त्यसै दिनदेखि त्यस वराह नामक कल्पको पनि प्रादुर्भाव भयो। मैले यस प्रकार तिम्रा प्रश्नहरूको उत्तर प्रस्तुत गरे हे मुनि। अब सदा शिवको चरण कमलको स्मरण गरी म सृष्टि सिर्जनाको विधि पनि सारा सारा कुराहरू बताउनेछु भनेर
ब्रह्माजीले अब सृष्टिको बारेमा, यो सृष्टिको रचना कसरी भयो, यो पृथ्वी कसरी बन्यो, यहाँ मानवहरू कसरी आए, सारा जीवहरू कसरी आए, पहाड कसरी बन्यो, हिमाल कसरी बन्यो, हाम्रा मनमा पनि प्रश्नहरू उब्जिन सक्छन्। यसको बारेमा पनि निकै मिठो कथा गर्नुभएको छ। हे नारद सुन्नुहोस्, मैले यस प्रकारको तिम्रा प्रश्नहरूको उत्तर प्रस्तुत गरे। अब म सृष्टि सिर्जनाको विधितिर लाग्दछु। श्रीहरिबाट ज्ञान पाएर परमानन्दलाई प्राप्त गरे मैले सृष्टि गर्ने निश्चय गरे। हे तात, भगवान विष्णु पनि सदाशिवलाई प्रणाम गरी मलाई उपदेश दिएर तत्काल अदृश्य हुनुभयो। उहाँ ब्रह्माण्डबाट बाहिर गएर भगवान शिवको कृपा प्राप्त गरे। वैकुण्ठ धाममा पुगेर सदा त्यही रहन लाग्नुभयो। मैले सृष्टिको इच्छाले भगवान शिव र विष्णुको स्मरण गरे। पहिले रचिएको जलमा आफ्नो अञ्जली डुबाएर त्यसलाई माथितिर उफारे। त्यसपछि त्यहाँ 24 तत्त्वहरू भएको एउटा अण्ड प्रकट भयो। हे विप्र, त्यस जल रूप अण्डलाई मैले हेर्न सकिनँ। त्यत्तिकैमा त्यो विराट आकारको ठुलो आकारको हुँदै गयो। त्यसमा चेतन नदेखेर मलाई ठुलो संशय भएर म अत्यन्त कठोर तप गर्न लागे। 12 वर्षसम्म म भगवान विष्णुको चिन्तनमा लागिरहे। हे तात, त्यस समय पूर्ण भएपछि भगवान श्रीहरि स्वयं प्रकट हुनुभयो र ज्यादै प्रेमपूर्वक मेरा अङ्गहरूको स्पर्श गरे। मसित प्रसन्नतापूर्वक भन्न लाग्नुभयो, हे ब्राह्मण, तपाईँ वर माग्नुहोस्, म प्रसन्न छु। मलाई तपाईँका लागि केही पनि अधेय छैन। भगवान शिवको कृपाले म सपथोक दिन सक्छु भनेर स्वयं विष्णुले पनि भगवान शिवको कृपाले भन्नुभयो। त्यसैले गर्दा भगवान कोही पनि तलमाथि हुनुहुन्न, सानो ठुलो हुनुहुन्न भन्ने कुराको प्रमाण शिव महापुराणबाट प्रष्ट हुने गर्छ। हामीले भनिन्छ नि, धेरै देवी देवता हुनुभयो, यो हुनुभयो आफ्नो कार्य सञ्चालन गर्नका लागि, आफ्नो कार्य पुरा गर्नका लागि। एक्लै त सम्भव हुँदैन, त्यो कारणले गर्दा कार्य सञ्चालन गर्नका लागि स्वयं आफै आफै सबै बनेर यहाँनिर सृष्टिको रचना गर्नुभएको छ। वर्मा भन्नुहुन्छ, हजुरले जुन ममाथि कृपा गर्नुभएको छ त्यो सर्वथा उचित नै छ, किनभने भगवान् शङ्करले मलाई हजुरको हातहरूमा सुम्पिदिनु भएको थियो। हे विष्णु, हजुरलाई नमस्कार छ। आज म हजुरसित जे जस्तो माग्छु त्यसलाई प्रदान गर्नुहोस्। हे प्रभु, यो विराट रूप तथा 24 तत्त्वहरूले बनेको अण्डकामा कुनै किसिमले पनि चेतना आइरहेको छैन, यो जडीबुट नै देखिरहेको छ। शिवको आज्ञामा तत्पर रहनुहुने महाविष्णुले अनन्त रूपको आश्रय लिएर त्यस अण्डमा प्रवेश गर्नुभयो। त्यस समय ती परपुरुषका हजारौँ शिर, हजारौँ नेत्र र हजारौँ चरण थिए र उहाँले भूमिलाई सबैतिरबाट घेरेर त्यस अण्डलाई ढाक्नुभयो। मैले राम्ररी स्तुति गरेपछि जब श्री विष्णुले त्यस अण्डमा प्रवेश गर्नुभयो, तब त्यो 24 तत्त्व भएको अण्ड चेतनशील पनि हुन लाग्यो। पातलदेखि लिएर सत्यलोकसँग फैलिएको त्यो अण्डको रूपमा त्यहाँ विराट श्रीहरि नै विराजमान हुनुहुन्थ्यो। पञ्चमुख महादेवले केवल आफू बस्नका लागि सुरम्य कैलाश नगरको निर्माण गर्नुभयो, जुन सबै लोकहरूभन्दा माथि सुशोभित छ। हे देवर्षि, सम्पूर्ण ब्राह्मणको नाश भएपछि, ब्रह्माण्डको नाश भएपछि पनि वैकुण्ठ र कैलाश ती दुवैको कहिले पनि नाश हुँदैन। म सत्यलोकको आश्रय लिएर रहन्छु भनेर यसरी सारा कुराहरूमा भगवान महादेवजीले पनि भन्नुभयो। जब म सृष्टिको इच्छाले चिन्तन गर्न लागे, त्यस समय पहिला मबाट पापुड तमोगुणी सृष्टिको प्रादुर्भाव भयो, जसलाई अविधा पञ्चक पञ्चभवि अविद्या भनेर भनिन्छ। मैले यसै बाट प्रकारबाट सृष्टिको रचना गर्दै गर्दै जाँदाखेरिमा सनक, सनन्दन, सनात कुमार र सनातन यस्ता ऋषिहरूलाई पनि प्रकट गरे। ऋषिहरूलाई प्रकट गर्दाखेरिमा मेरा 5 मानस पुत्र हुन्, जो म ब्रह्माकै समान छन्। ती महान वैराग्यबाट सम्पन्न तथा उत्तम व्रतको पालन गर्ने हुन लागे। निकै नै भगवानको नाम जप्ने अब नारदजी, सनातन, सनत कुमारहरू, सनकादि ऋषि भनेर पनि चिनिन्छ, उहाँहरू पनि वैराग्यमा मन लगाउनुभयो। ब्रह्माजीले भन्नुभयो सनकादि ऋषिहरूलाई, हजुरले सृष्टिको प्रक्रिया अगाडि बढाउनुहोस्, हजुरले सृष्टि गर्नुहोस् भन्दाखेरिमा हामी यो संसारको खेतीमा परिदिएन प्रभु, हामीहरू हरिको भजन गरिन्छ भनेर उहाँहरू त्यहाँबाट हिँड्नु भएको थियो। हामीहरू यो बच्चा जन्माउने, विवाह गर्ने यिनी खेलामालामा हामीहरू लाग्दैनौँ, हामीहरू तत्त्व चिन्तनमा लाग्छौँ, भगवान्को शरणमा प्रेम गर्न हामीहरू अगाडि बढ्छौँ भनेर भन्नुभयो।
अब नारदजी पनि त्यस्तै भनेर म त नारायण नारायण भनेर हिँड्ने हो भन्नुभयो। यस्तै यस्तै हुँदाखेरिमा अब के गर्ने कसो गर्ने भन्ने कुरा भयो। तपाईँ भगवान् शिवको प्रसन्नताका लागि तपस्या गर्नुहोस् हे मुनि श्रेष्ठ भनेर विष्णुले भन्नुभयो। अनि वा तप गर्न लाग्नुभयो फेरि ब्रह्माजी, किनकि आफूले सृष्टि गरेका चिजबाट अब केही नभइसकेपछि, 20 को 19 नभइसकेपछि अब भगवान्ले खटाउनु भएको छ, अब के गर्ने? भगवान्ले खटाउनु भएको छ, जरुरी छ फेरि सबै चिजहरू गर्नका लागि। अनि महादेवले सबै व्रतहरू पुरा भइसकेपछि महादेवले भन्नुभयो, हे विधि, म जन्म र मृत्युको भयले युक्त अशोभनीय जीवहरूको सृष्टि गर्दिन, किनभने ती कर्महरूको अधीन भएर दुःखको समुद्रमा डुबिरहन्छन्। म त गुरुको स्वरूप धारण गरी उत्तम ज्ञान प्रदान गरी दुःखको सागरमा डुबेका ती जीवहरूको उद्धार मात्र गर्नेछु। तिनमा सारा सारा पार पनि लगाउनेछु। हे प्रजापति, दुःखमा डुबेका समस्त जीवहरूको सृष्टि त तपाईँ नै गर्नुहोस्। मेरो आज्ञाले यस कार्यमा प्रवृत्त हुनाका कारण तपाईँले मायाले कहिले पनि बाँध्न सक्दैन। ब्रह्मा भन्नुहुन्छ, मसित यस्तो भनेर श्रीमान भगवान् निलोहित महादेव मैले हेर्दा हेर्दै आफ्ना पार्षदहरूका साथ तत्काल अन्तर्ध्यान हुनुभयो। बोलो शिव भगवान की। यसै प्रकारबाट ब्रह्मा भन्नुहुन्छ, हे नारद, त्यसपछि मैले शब्द आदि सूक्ष्म भूतहरूको स्वयं नै पञ्चीकरण गरे। तीबाट स्थूल आकाश, वायु, अग्नि, जल, पृथ्वीको सृष्टि गरे। पर्वत, समुद्र, वृक्ष र कलादेखि लिएर युग पर्यन्त कालहरूको रचना गरे। साम सदा शिवको ध्यान गरी मैले साधना प्राण पुरुषहरूको सृष्टि गरे। आफ्ना दुई नेत्रहरूबाट मरिचीलाई, हृदयबाट भृगुलाई, शिरबाट अङ्गिरालाई, बिहान वायुबाट मुनिश्रेष्ठ पुलहालाई, उदान वायुबाट पुलस्थीलाई, समान वायुबाट वशिष्ठलाई र अपानबाट कर्तुलाई, दुवै कानबाट अत्रीलाई र प्राणवायुबाट दक्षलाई, काखबाट तपाईँलाई तथा छायाबाट कर्दम मुनिहरूलाई उत्पन्न गरेर सङ्कल्पबाट समस्त साधनहरूका साधन रूप धर्मलाई उत्पन्न गर्न सफल भए। हे मुनिश्रेष्ठ, यस प्रकार महादेवको कृपाले यी उत्तम साधकहरूको सृष्टि गरी मैले आफूलाई कृत्याज्ञ ठान्डो भए। तत्पश्चात सङ्कल्पहरूबाट उत्पन्न भएका धर्म मेरो आज्ञाले मानव रूप धारण गरी उत्तम साधकहरूद्वारा अगाडि प्रवृत्त भए। त्यसपछि मैले आफ्ना विभिन्न अङ्गहरूबाट देवता, असुर आदि असङ्ख्य पुत्रहरूको सृष्टि गरेर तिनलाई अलग अलग शरीर प्रदान गर्नु भए। त्यसपछि अन्तर्यामी भगवान शङ्करको प्रेरणाले आफ्नो शरीरलाई दुई भागमा विभक्त गरेर म दुई रूप सम्पन्न भएँ। आधा शरीरबाट म स्त्री भएर आधा शरीरबाट पुरुष भएँ। त्यस पुरुषले त्यस स्त्रीको गर्भबाट सर्वसाधन समर्थ उत्तम जोडीलाई उत्पन्न गर्यो। त्यस जोडीमा जो मुनि पुरुष थिए उनी स्वयम्भुव मनुको नामले प्रसिद्ध थिए। स्वयम्भुव मनु उच्च कोटिका साधक भए तथा जो स्त्री थिइन् ती शत्रुपा नामले प्रसिद्ध भइन्। ती योगिनी एवं तपस्वी भएर रहँदा भए र पछि गएर उनीहरूले सारा कन्याहरूलाई जन्म दिँदा दिँदै सम्पूर्ण सृष्टि प्रक्रिया यसरी नै सारा अगाडि बढ्दो भयो। अब सबैको सृष्टि भयो मानवबाट नै, मनुबाट नै हामीहरू मानव भएको भनेर शास्त्रमा बताइएको छ। मनुबाट, मनु र शत्रुपाको गर्भबाट, यसै प्रकारबाट हामीहरू चाहिँ मानव भएका थियौँ। मानव रूपी तनमा हामीहरूको निर्माण भएको थियो, होइन? यस्तो कथाहरू हामीलाई श्रवण गर्न मिलिरहेको छ। यसै प्रकारबाट सुदजीले भन्न लाग्नुभयो, इत्याकर्ण वचस्तस्य ब्रह्मण सतु नारद पुनः प्रपञ्चतम नत्वा विनयेन मुनीश्वरा। हे मुनीश्वर, ब्रह्माको यो कुरा सुनेर नारदले विनयपूर्वक उहाँलाई प्रणाम गरी पुनः सुन्नुभयो, भक्तवत्सल भगवान शङ्कर कैलाश पर्वतमा कहिले जानु भयो र महात्मा कुबेरका साथ उहाँको मैत्री कहिले भयो भनेर बताउनु हो। वर्मा भन्नुहुन्छ, हे नारद, म चन्द्रमौली भगवान शङ्करको चरित्रको वर्णन गर्छु। उहाँ जुन प्रकार कैलाश पर्वतमा जानुभयो र उहाँका साथ कुबेरको मैत्री भयो त्यो सब सारा वृत्तान्तहरू सुन्नुहोस्। काम्पल्ले नगरमा सोमयान गर्ने कुलमा उत्पन्न यज्ञ विदा विरासत यज्ञदत्त नामकै एक दीक्षित ब्राह्मण थिए। ती वेद वेदाङ्गको ज्ञाता, प्रवृत्त वेदान्त आदिमा दक्ष, अनेक राजाहरूबाट सम्मानित प्रमुदार र यशस्वी थिए।
ती अग्निहोत्रादि कर्ममा सदैव संलग्न रहने वेदायन प्रायण सुन्दर रमणीय अङ्ग भएका तथा चन्द्र बिम्ब म समान आकृति भएका थिए। ती दीक्षित ब्राह्मणका गुणनिधि नामक एउटा पुत्र थियो। उपनयन संस्कार भएपछि त्यसले 8 विद्याहरूको राम्ररी अध्ययन गर्यो, तर पिताको अन्जानमा त्यो धृत कर्ममा प्रविष्ट हुँदै गयो। त्यसले आफ्नी माताका साथबाट धेरै धन लगेर जुवाडीहरूलाई सुम्पिदियो र तिनीहरूसित मित्रता गर्यो। त्यो ब्राह्मणका लागि अपेक्षित आचार विचारबाट रहित सन्ध्या स्नान आदि कर्मबाट सन्ध्या स्नानहरू पनि आदि कर्महरू नगर्ने, निकै बाजा बजाउने खालको नराम्रा कामहरू गर्ने, ब्राह्मणहरूको पनि अपमान गर्ने, सारा भाँडाहरू पनि बेच्ने, प्रेम सम्बन्ध स्थापित गर्न लाग्यो। माताद्वारा प्रेरित गरिदामा पनि त्यो पिताको नजिक कहिले पनि गएन। घरमा अन्य कर्महरूमा व्यस्त थिए दीक्षित ब्राह्मण। तब जब आफ्नै दीक्षित पत्नीसित सुन्न गर्थे कि हे कल्याणकारी, घरमा मैले पुत्र गुणनिधिलाई देखिरहेको छैन, त्यो के गरिरहेको छ? उनी तब यही भन्ने गर्थिन् कि त्यो यस समय स्नान गरी तथा देवी देवताहरूको पूजा गरी बाहिर गएको छ। भर्खरसम्म पढेर त्यो आफ्ना 2-3 साथीहरूका साथ पढ्नका लागि गएको छ। त्यस प्रकार त्यस गुणनिधिको एक पुत्रा माता सदैव दीक्षितलाई धोका दिँदै रहिन्। हेर्नुहोस्, छोराछोरीलाई आफ्ना पिताजीको सामान्य लुकाउँदाखेरिमा कुन गति हुन्छ भन्ने कुराको यो कथा श्रवण छ। हामीले पनि आमाहरूले निकै नराम्रो गरे पनि, चुरुट भाङ धतुरो खाए पनि बाबुले पिटै खान्छ भनेर भनिँदैन नि त, कुनै न कुनै दिन त त्यस्तो हुन्छ। त्यो कारणले गर्दा ती दीक्षित ब्राह्मण त्यस पुत्रको कर्म र आचरणलाई केही पनि जान्न पाउँदैन थिए। 16 वर्षमा उनले उसको के शान्त कर्म आदि सबै संस्कारहरू पनि गरिदिए, सारा संस्कारहरू पनि गरिदिए महाराज। त्यसपछिबाट संस्कारहरू गरिसकेपछि त्यस पश्चात त्यस दीक्षित यज्ञदत्तले गृहसूत्रमा बताइएको विधि अनुसार आफ्ना त्यस पुत्रको पाणी ग्रहण संस्कार पनि गरिदिए। हे नारद, स्नेहले आदर हृदय भएकी उनकी माताले नजिकै बसाएर मृदु भाषामा पुत्र गुणनिधिलाई प्रतिदिन सम्झाउँथे। हे पुत्र, तिम्रो महात्मा पिता अत्यन्त क्रोधी स्वभावका छन्। यदि उनले तिम्रो आचरण थाहा पाए भने तिमीलाई र मलाई यही मार्नेछन्। पिताको अगाडि तिम्रा यही नराम्रा कुरा नित्य लुकाइरहेको छु। सदाचारबाट नै तिम्रो पिताको समाजमा प्रतिष्ठा छ, धनबाट होइन। हे पुत्र, ब्राह्मणहरूको धन त उत्तम विद्या र सज्जनहरूको ससर्ग हो। तिमी प्रसन्न मनले आफ्नो रुचि त्यसमा किन लगाइरहेका छैनौ? तिम्रो पितामह आदि पूर्वज सुयोग्य र शास्त्र वेद वेदान्तमा अगाडि बन्ने थिए, दीक्षित थिए, शुभयाज्ञिक ब्राह्मण थिए, यस्तो लोक प्रसिद्धिलाई प्राप्त गरेका थिए। अद तिमी दुष्टहरूको सङ्गति छोडेर साधुहरूको सङ्गतमा तत्पर हो। सद्विद्याहरूमा मन लगाऊ र बरमोडो चित्त सदाचारको पालना गर। तिमी रूपले पिताको अनुरूप नै छौ, यस कुल र शिलले पनि उनको अनुरूप बन। यी कर्मबाट तिमी किन लज्जित हुँदैनौ? आफ्ना नराम्रा आचरणहरूलाई छोडिदेऊ। तिमी 19 वर्षका भइसक्यौ र ये तिम्रो पत्नी 16 वर्षकी छिन्। सदाचारिणीको वरण गर, अर्थात् यससित मधुर सम्बन्ध स्थापित गरेर पिताको भक्तिमा तत्पर हो। तिम्रा ससुरा पनि आफ्नो गुण र शीलको कारण सर्वत्र पुजिनेछन्। हे पुत्र, उनीहरूलाई हेरेर र उनीहरूको ख्याति सुनेर पनि तिमीलाई लाज लाग्दैन? आफ्ना नराम्रा आदतहरूलाई सारा छोडिदेऊ। हे पुत्र, तिम्रो समय ममा पनि विद्याशील तथा कुल आदिले अतुलनीय थिए रहेछ। तिमी उनीहरूसित पनि डराउँदैनौ। तिमी त दुवै वंशहरूबाट शुद्ध छौ। तिमी छिमेकीहरूका ब्राह्मण कुमारहरूलाई हेरेर आफ्नै घरमा आफ्ना पिता यी विनयसित शिष्यहरूलाई नै हेर। हे पुत्र, राजाले जब तिम्रो यस दुष्ट आचरणबाट सुन्नेछन्, तब तिम्रो पिताप्रति आफ्नो श्रद्धा त्यागेर उहाँको वृत्ति पनि समाप्त गरिदिनेछन्। अहिलेसम्म त मानिसहरू यी भनिरहेका छन् कि यो अल्प ऋणको दुष्टजन हो। यस पश्चात यिनले प्राप्त भएको प्रतिष्ठित दीक्षितलाई पनि विशेष तरिकाले यहाँनिर खोज्ने खालको रहेको छ। सबैले तिम्रो पिता र मलाई दुष्ट वचनहरूले धिक्कार्नेछन्, भन्नेछन् कि यस्तो माता यस्तो पिता भएको घरमा यस्तो दुराचारिणी पुरुषको जन्म भएछ, किनभने माताको चरित्रलाई नै पुत्र धारण गर्नुपर्छ। अब माताले को जब पुत्र नराम्रो हुन्छ आमालाई पनि रेखाउँछ भनिएको छ यो कथामा।
तिम्रो पिता पापी छैनन्, ती त श्रुति स्मृतिहरूको पथ्यमा अनुगमन गर्ने खालका छन्। उनीका चरणहरूमा मेरो मन लागिरहन्छ, जसको साक्षी भगवान् सदा शिव पनि हुनुहुन्छ। मैले ऋतु समयमा कुनै दुष्टको मुख पनि हेरिन, जसको तिमीमाथि प्रभाव परेको होस्। ओहो, त्यो विधाता नै बलवान छ, जसको कारण तिमी जस्तो पुत्र उत्पन्न भयो। माताद्वारा यस प्रकार हर समय सम्झौदामा पनि त्यस अत्यन्त दुष्ट बुद्धि बालकले आफ्नो त्यस दुष्कर्मको परित्याग गरेन, किनभने व्यसन प्राप्ति प्राणी दुर्बुद्ध हुन्छ। मृगया शिकार मध्य पैसन्य कुरा लगाउने, असत्य भाषण चोरी, द्रुत वेश्यागमन आदि व्यसनहरूबाट को चाहिँ खण्डित हुँदैन र जो चोरी गर्छ, जो फटाई गर्छ, जसले माता पितालाई हेला गर्छ, उसलाई जति प्रकारका ज्ञानहरू दिए पनि उसलाई ज्ञानको कहिल्यै पनि पूरा हुँदैन भनेर यहाँनिर बताइएको छ। उसलाई जति सम्झाए पनि हुँदैन भनिएको छ। त्यो दुष्ट जुन जुन सन्दुक वस्त्र आदि वस्तुहरूलाई घरमा देख्थ्यो, त्यति वस्तुहरूलाई लगेर जुवाडेहरूलाई सुम्पिदिन्थ्यो। एकपल्ट घरमा पिताको हातको एउटा रत्न जडित औँठी राखिएको थियो, त्यसलाई चोरेर उसले कुनै जुवाडेको हातमा दियो। संयोगले दीक्षितले कुनै जुवाडेको हातमा त्यस औँठीलाई देखेर त्यससित सोधे कि तिमीलाई यो औँठी कहाँबाट प्राप्ति भयो। त्यस दीक्षितद्वारा पटक पटक कठोरतापूर्वक सोधिएका त्यस जुवाडेले भने, हे ब्राह्मण, तपाईँ जोर जोरले ममाथि किन आक्षेप लगाइराख्नु भएको छ? के मैले यसलाई चोरीबाट प्रयत्न गरेको हो? तपाईँको पुत्रले नै औँठी ल्याएर मलाई दिएको हो। यसबाट पहिला पनि मैले जुवा जित्दामा उसले आफ्नै आमाको साडी चोरेर मलाई दिएको थियो। ल हेर्नुहोस्, जुवा गर्दा गर्दै अब जुवाडे हुँदा हुँदै आमाको औँठी गरगहना, पिताजीको औँठी गरगहना, आमाका कपडासम्म पनि चोरेर लैछ। ए, अब कतिसम्मको दुष्ट रहेछ। ल हेर्नुहोस्, मान्छे जब दुष्ट भयो भने के काम गर्छ, कहाँ कहाँ कुन कुन हदसम्म जान्छ भन्ने कुराको कथा शिव महापुराणमा बताइएको छ। उसले मलाई मात्रै औँठी दिएको होइन, अपितु अन्य जुवाडेहरूले पनि धेरै धन दिएको छ। रत्नहरूको सन्द्रुक, रेशमी वस्त्र, सुनका झारी आदि वस्तुहरू, राम्रा राम्रा काँस र तामाका भाँडा पनि उसले दिएको छ। जुवाडीहरू उसलाई प्रतिदिन नग्न पारी बाँधिरहन्छन्। यस भूमण्डलमा त्यो समान कुनै दोस्रो जुवाडे छैन। हे विप्राजसम्म तपाईँले जुवाडेहरूमा अग्रणी र अभिनय तथा अनितिमा प्रवीण आफ्नो पुत्रलाई किन चिन्न सक्नु भएन? यस्तो सुनेर लज्जाको भारले ती ब्राह्मणको शिर झुक्यो र आफ्नो शिरलाई वस्त्रले ढाकेर उनी आफ्नो घरमा आउँदा भए। अब छोरो जुवाडे छ, हरेक कर्महरू गर्छ, नराम्रा कर्महरू गर्छ। अब पिताजीको नाक ठुलो भएको थियो, मेरो छोरो कति राम्रो होला, कति राम्रो हुन्छ होला भनेर छोराले त नाक साग भात दियो। यज्ञ दत्त भन्नुहुन्छ, हे दीक्षित आयनी, धुर्त पुत्र गुणनिधि कहाँ छ? जहाँ सुकै बसेको होस्, त्यसबाट के लाभ छ? त्यो मेरो सुन्दर औँठी कहाँ छ? तिमीले मेरो शरीरमा तेल, बुकुवा आदि लगाउँदा मेरो औँलाबाट जसलाई निकालिरहेको थियो, त्यस रत्नजडित औँठीलाई ल्याएर तत्काल मलाई देऊ। उनको यस वचनलाई सुनेर ती दीक्षिता हेनी भयभीत भएर भन्दछिन्, त्यस समय म मध्याह कालको स्नान क्रियाहरूको सम्पन्न गरिरहेको छु। म देवता पूजाका लागि अर्पित गरिने सामग्रीहरू एकत्रित गर्न म व्यस्त छु। हे अतिथि प्रिय, यो अतिथिहरूको समयमा कुनै उल्झन नगर्नुहोस्। यसकारण म भोजन बनाउनमा व्यस्त छु। मैले कुनै पात्रमा उठी राखिदिएको छु, अहिले याद आइरहेको छैन। दीक्षित भन्दछिन्, हे दुष्ट पुत्र उत्पन्न गर्ने, हे सधैँ सत्य बोल्ने, मैले जब तिमीसित यो सोधेकी पुत्र कहाँ गएका छन्? सधैँ सत्य बोल्ने दुष्ट पुत्र उत्पन्न गर्ने तर सत्य बोल्ने भन्नुभएको छ यहाँ फुर्काउनलाई। तब तिमीले यही भन्यो, हे नाथ, भर्खरै पढेर त्यो आफ्नो दुई तिन मित्रहरूका साथ पुनः पढ्नका लागि बाहिर गएको छ। हे पत्नी, तिम्रो यो बैजनी रङको साडी कहाँ छ? जुन मैले तिमीलाई दिएको थिएँ, जुन घरमा सधैँ झुन्डिरहन्थ्यो, सत्य सत्य बटाऊ नराऊ। मणिजडित त्यो सुनको झारी पनि यस समय देखिरहेको छैन, न त त्यो रेशमी त्रिपट्टी दोसल्ला नै देखिरहन्छु। यसलाई राख्नका लागि मैले तिमीलाई दिएको थिएँ। दक्षिण देशमा बनेका ती काँसका भाँडा र गोड देशमा बनेका ती तामाका घडा कहाँ छन्? हात्तीका दाँतबाट बनेका ती सुखदायक खाट कहाँका छन्? पर्वतीय क्षेत्रहरूमा पाइने चन्द्रकान्त मणिको समान अद्भुत हातमा दियो लिएको ती श्रृङ्गारयुक्त साल भर्जिना पुतली कहाँ छन्? धेरै भनेर लाभ नै के? हे कुलजे, म तिमीबाट व्यर्थै क्रोध गरिरहेको छु। अब त मेरो भोजन तब नै हुनेछ जब म दोस्रो विवाह गर्नेछु।
कुललाई दूषित गर्ने त्यो दुष्ट रहे तापनि अब म निसन्तान हुँ, उठ र जल ल्याऊ म त्यसमाथि तिलाञ्जली दिन्छु। कुललाई कलङ्कित पार्ने कुपुत्र हुनुभन्दा मनुष्य पुत्र हिँड्ने हुनु श्रेष्ठ मानिएको छ। कुलको भलाइका लागि एउटाको परित्याग गरिदिनु पर्छ, त्यो सनातन नियम हो। त्यसपछि ती दीक्षित ब्राह्मणले स्नान गरी आफ्नो नित्य क्रिया सम्पन्न गरे। त्यसै दिन कुनै क्षेत्रीय ब्राह्मणकी कन्यालाई प्राप्त गरी उनका साथ विवाह गर्दा भए। ल हेर्नुहोस् है, दुष्ट पुत्र रहनुभन्दा भन्न त समाजमा नहुनभन्दा गनाउने छोरो पनि बेस भन्छन्, तर पनि दुष्ट बुद्धिको पुत्रलाई त्याग गर्नु नै राम्रो हुन्छ। जसरी महाभारतको कथा छ हेर्नु त, सबैको अन्त्य भयो नि। किन अन्त्य भयो त भन्दा धृतराष्ट्रजीले आफ्नो पुत्रको त्याग गर्न नसकेर पुत्र मोहको वशमा परेको कारणले गर्दा सबैको अन्त्य भयो। त्यसैले गर्दा पुत्र मोह भनेको सबैभन्दा ठुलो निष्ठुरी जात हो। त्यसैले गर्दा पुत्र मोहमा फस्नु हुँदैन भनेर बताइएको छ। अर्को अध्यायमा वर्मा भन्नुहुन्छ, ती वृत्तान्तहरूलाई सुनेर त्यो दीक्षित पुत्र आफ्नो भाग्यको निन्दा गरे। कुनै दिशाबाट हेरेर आफ्नो घरबाट हिँड्यो, केही समयसम्म हिँडे पश्चात त्यो यज्ञदत्त पुत्र दुष्ट गुणनिधि थाकेको कारण उत्साहीन भएर त्यहाँ रोकिँदो भयो। त्यो ज्यादै ठुलो चिन्तामा पर्यो कि अब म कहाँ जाउँ, के खाऊँ, कता जाउँ, मैले विद्याको अभ्यास पनि गरिनँ र न मसँग प्रशस्त धन नै छ। अरू देशमा तत्काल सुख त त्यसैबाट प्राप्ति हुन्छ जबबाट धन रहन्छ। अब अन्त गएको ठाउँमा पैसा छ भने राम्रै हो, पैसै छैन भने त दुःख त पाइयो। पैसा भयो भने मात्रै हुन्छ सबै चिज, पैसै छैन धनै छैन अब के गर्ने। अरू देशमा तत्काल सुख त त्यसलाई प्राप्ति हुन्छ जोसँग धन छ। यद्यपि धन रहँदामा चोरबाट भए हुन्छ, तब यो विघ्न सर्वत्र उपलब्ध उत्पन्न हुन सक्छ। अहो, याजकको कुलमा जन्म भएर पनि ममा यत्रो दुर्व्यसन कसरी आयो, यो आश्चर्यजनक छ। तर भाग्य ज्यादै बलवान छ, त्यसले मनुष्यको भावी कर्मको अनुसन्धान गर्छ। म भिक्षा माग्नका लागि जान्न, मेरो यहाँ कोही परिचित पनि छैनन् र न त मेरो साथमा केही धन नै छ, मेरा लागि कुनै शरण पनि छैन, शरण पनि छैन, गरण पनि छैन, म अब के गरौँ कसो गरौँ भनेर सदैव सूर्योदय हुनुभन्दा पूर्व नै मेरी माताले मलाई मिठो भोजन दिन्थिन्, आज म यहाँ कोसँग मागौ, मेरी माता पनि त यहाँ छैनन्। ब्रह्माजीले भन्न लाग्नु हो, यति चिन्ता यदस्तस्य बहुस्तत्र नारद अति दिनम तरु मूले भानुस्ता चलम गत। हे नारद, यस प्रकार धेरै चिन्ता गर्दै वृक्षको तल बसी त्यो अत्याधिक दिनहीन भयो, यत्तिकैमा सूर्य अस्ताचलमा गए। यसै समय कुनै शिवभक्ता मनुष्य अनेकौँ प्रकारका परम दिव्य पूजा सामग्रीहरू लिएर शिवरात्रिको दिन उपवासपूर्वक महेश्वरको पूजा गर्नका लागि आफ्ना परिवारजनका साथ नगरबाट बाहिर निस्किँदा भएका थिए। शिवमा र चित्त भएका त्यस भक्तले शिवालयमा प्रवेश गरे। सावधान मनले यथोचित रूपले शङ्करको पूजा गरे। भगवान शिवका लागि लगाइएका नैवेद्यका पकवानहरूको वासनालाई सुँघेर पिताद्वारा परित्यक्त मातृहीन तथा भोकले व्याकुल यज्ञदत्तको पुत्र त्यो ब्राह्मण गुणनिधि त्यसको नजिकै पुग्यो। उसले सोच्यो कि यी सबै शिवभक्त जब रात्रिमा सुत्नेछन् तब म शिवमाथि चढाइएका यी विविध नैवेद्यलाई भाग्यवश प्राप्त गर्नेछु। यस्तो आशा गरी त्यो भगवान शङ्करको द्वारमा बस्यो र त्यस भक्तद्वारा गरिएको महापूजालाई हेर्न लाग्यो। भक्तहरू जुन समय भगवान शिवको सामुन्ने नृत्य गीत आदि गरे सुते, त्यसै समय त्यो नैवेद्य लिनका लागि भगवान शिवको मन्दिरमा जाँदा भयो। त्यस बलिरहेको दियोको प्रकाशबाट मन्द देखेर पकवानहरूलाई हेर्नका लागि आफ्नो उत्तरीय वस्त्रलाई च्यातेर बत्ती बनाएर दियोलाई प्रकाशित गरे। यज्ञ दत्तका त्यो पुत्रले आदरपूर्वक शिवका लागि लगिरहेका थुप्रै पकवानहरूका नैवेद्यहरूलाई एकाएक सहर्ष उठाउँदो भयो। बोलो शिव भगवान के जय। त्यसपछि त्यस पकवानहरूलाई लिएर तत्काल बाहिर जाँदै गरेको त्यसमा घुँडाहरूको आघातबाट कुनै सुतेको व्यक्ति उठ्दो भयो। हतार गर्ने यो को हो, को हो त्यसलाई समात। यस प्रकार भययुक्त ठुलो स्वरमा त्यो व्यक्ति चिच्चाउन लाग्यो। भयवश त्यो ब्राह्मण जब भागिरहेको थियो त्यसै समय त्यहाँ पुररक्षकहरू पुगेर त्यसलाई पिटे, जसबाट त्यो अन्धो भएर तत्काल मर्दो भयो। हेर्नुहोस् है, कति खालको दुःख पाइन्छ।
हे मुनि, यज्ञ दत्तको त्यस पुत्रले निश्चय नै शिवको कृपाले नैवेद्य खाएको थियो, न कि आफ्नो भावी पुण्यफलको प्रभावले। यस पश्चात त्यस मरेको ब्राह्मणलाई यमलोक लैजानका लागि पाशमुद गर हातमा लिएका यमका भयङ्कर दूत त्यहाँ आएर त्यसलाई बाँध्न लागे। यत्तिकैमा ससाना घन्टीहरूले युक्त आभूषण धारण गरेका र हातमा त्रिशूलले युक्त भए शिवका पार्षद दिव्य विमान लिएर त्यसलाई लैजानका लागि पनि आउँदा भए। शिवगण भन्दछन्, मुञ्चत्तेनम् द्विजम् याम्या गणः परम धार्मिकम् दण्डयोग्यो न विप्रोषे दग्ध सर्वाघसं चय। हे यमराजका गणहरू, यस परम धार्मिक ब्राह्मणलाई छोडिदेऊ, यो ब्राह्मण दण्डको योग्य सधैँ छैन, यसका समस्त पाप भस्म भइसकेका छन्। त्यसपछि शिव पार्षदहरूका वचन सुनेर यमराजका गण आश्रय चकित भएर महादेवका गणसित भन्न लागे। शम्भुका गणलाई देखेर डराएर तथा प्रणाम गर्दै यमराजका दूतहरूले यस प्रकार भने कि हे गण हो, यो ब्राह्मण त दुराचारी थियो। यमगण भन्दछन्, कुलको मर्यादाको उल्लङ्घन गरी यो माता पिताको आज्ञाबाट प्राङ्मुख सत्य सोझबाट परिभ्रष्ट र सन्ध्या तथा स्नानबाट रहित भएको थियो। यदि यसका अन्य कर्महरूलाई छोडिदिने हो भने पनि यसले शिवको निर्माणले चढाइरहेको नौवेदको लङ्घन गरेको छ, अर्थात् चोरी गरेको छ। यसको यस हेय कर्मलाई तपाईँहरू स्वयं हेर्नुहोस्। तपाईँहरू जस्ताका लागि यो स्पर्शको योग्य छँदै छैन जसले भगवान् शिवको प्रसादीको चरणलाई छोएको छ, भगवान् शिवको प्रसादीलाई छोएको छ, भगवान् शिवको चरणको स्पर्श गरेको छ, यो नरक जान योग्य छैन। जो शिव निर्माल्यलाई खाने, शिव निर्माल्यको चोरी गरे, शिव निर्माल्यलाई दिने खालको छ, तिनको स्पर्श अवश्य नै पापकारक छ हुन्छ। विषलाई जानी बुझिकन पिउनु श्रेष्ठकर छ र अछुतको स्पर्श गर्नु पनि अति उत्तम छ, तर कण्ठगत प्राण हुँदामा पनि शिव निर्माल्यको सेवन उचित छैन। धर्मको विषयमा तपाईँहरू जुन प्रकार प्रणाम गर्नुहुन्छ त्यसरी हामीहरू छैनौँ। हे शिवगण सुन्नुहोस्, यदि यसमा धर्मको लेश मात्र पनि छ भने हामी त्यसलाई सुन्न चाहन्छौँ। यमका दूतहरूका यी कुरालाई सुनेर शिवका पार्षद भगवान शिवका चरण कमलको स्मरण गरे भन्न लाग्दा भए शिवका गणहरूले भन्दछन्, किङ्करा शिव धर्म ये सुष्मास्तु भवा दुषय यस्तु लक्ष्य कथम लक्ष्य लक्ष्याये सुष्मदोष्टिवे। ये यम किङ्कर हो, जुन सूक्ष्म शिव धर्म छ जसलाई सूक्ष्म दृष्टि भएकाले नै जान्न सक्छन्, तिनलाई तपाईँहरू समान स्थूल दृष्टि भएकाले कसरी जान्न सकिन्छ। हे यम दूतहरू, पाप रहित यस यज्ञ दत्त पुत्रले यहाँनिर जुन पुण्य कर्म गरेको छ त्यसलाई सावधान भएर तिमीले श्रवण गर। यसले शिवलिङ्गको शिखरमा परिरहेको दियोको छायालाई हटायो र आफ्नो उत्तरीय वस्त्रलाई च्यातेर त्यसबाट दियोको बत्तिका बनायो र फेरि त्यसलाई दियोलाई पुनः बालेर त्यस रात्रिमा शिवका लागि प्रकाश बनायो। हे किङ्कर हो, यसले त्यस कर्मको अतिरिक्त अन्य पनि पुण्य कर्म गरेको छ। शिव पूजाको प्रसङ्गमा यसले शिवका नामहरूको श्रवण गर्यो र स्वयं उनका नामहरूको उच्चारण पनि गरेको छ। भक्तद्वारा विधिवत गरिरहेको पूजालाई यसले उपवास रहेर ज्यादै मनोयोग्यले हेरेको छ। अतै पुण्यहरूको प्रभावले यो आज हामीहरूको साथ शिवलोक जानेछ। त्यस शिवको अनुगामी बनेर त्यसले केही समयसम्म उत्तम भोगहरूको उत्तम भक्ति भोग्नेछ। तत्पश्चात आफ्नो पाप रूपे मैलोलाई धोएर त्यो कलिङ्ग देशको राजा बन्नेछ, किनभने त्यो श्रेष्ठ ब्राह्मण निश्चय नै शिवको प्रिय भएको छ। हे यमदूतहरू, यसको विषयमा केही भन्नुको आवश्यकता छैन। तिमीहरू जसरी आएका छौ त्यसरी नै अति प्रसन्न मनले आफ्नो लोकमा जाओ भन्दाखेरिमा अनि ब्रह्माजीले भन्नुहुन्छ, हे मुनीश्वर, उनीहरूको वाक्यलाई सुनेर प्राङमुख भएका समस्त यमदूत आफ्नो लोकमा फर्किए। हे मुनि, गणहरूले यमराजसित गुणनिधिको त्यस सम्पूर्ण वृत्तान्तको निवेदन गरे र शिवदूतहरूले उनीहरूसित जे भनेका थिए त्यो समाचार सुरुदेखि नै उनीहरूलाई सुनाए। धर्मराज भन्दछन्, हे गण हो, तिमीहरू सबै सावधान भएर मेरो यस वाक्यलाई सुन। जस्तो आदेश दिइरहेको छु प्रेमपूर्वक तिमीहरू त्यस्तै नै गर। हे गण हो, यस संसारमा जो सेतो वस्त्रबाट
भस्मबाट त्रिपुण्ड धारण गर्दछ, ती सबैलाई छोडिदिनु र त्यसबाट कहिल्यै नल्याउनु। एक गढ हो जसले सेतो भस्मबाट शरीरलाई सेतो भस्म लगाएको छ, उसलाई पनि कहिले पनि यहाँ लिएर नआउनु। यस संसारमा जुनसुकै कारणले जो शिवको वेश धारण गर्नेहरू छन् ती सबैलाई छोडिदिनु र त्यहाँ कहिल्यै नल्याउनु। जो यस जगतमा जो रुद्राक्ष धारण गर्नेहरू छन् वा श्रीमा जटा धारण गर्नेहरू छन् ती सबैलाई छोडिदिनु र यहाँ कहिले पनि नल्याउनु। जसले जीविकाको निम्ति नै शिवको वेश धारण गरेका छन् ती सबैलाई छोडिदिनु र यहाँ कहिले पनि ल्याउँदै नल्याउनु। यसरी भन्दाखेरिमा जसले दम्भ वा छल प्रपञ्चका कारण शिवको वेश धारण गरेका छन् ती सबैलाई छोडिदिनु र यहाँ कहिले पनि ल्याउँदै नल्याउनु। यस प्रकार ती यमराजले आफ्ना सेवकहरूलाई आज्ञा दिए, जसलाई सुनेर उनीहरूले भने कि जस्ता हजुरको आज्ञा त्यस्तै हुनेछ। यस्तो भनेर ती मन्द मन्द हाँस्दै चुप लागे। ब्रह्मा भन्नुहुन्छ, यस प्रकार शिव पार्षदहरूले यमदूतहरूबाट त्यस ब्राह्मणलाई छुटाएर त्यो पवित्र मनले युक्त भएर भगवान् ती शिवगढका साध शिवलोक जाँदो भयो। बोलो शिव भगवान के। भगवानको अत्याधिक मधुर मधुर कथा, अति मधुर कथा प्रसङ्ग हामीले श्रवण गरिरहेका छौँ। भगवानको कथाको श्रवण अत्याधिक मनोवाञ्छित रहेको छ। मनबाट भगवान शिवलाई हटाउन सकिन्न। जसले पनि रुद्राक्ष धारण गरेको छ, सेतो त्रिपुण्ड धारणहरू गरेको होला, चन्दन धारण गरेको होला, अथवा कुनै पनि यज्ञहरूमा गएर भगवान शिवको कथालाई श्रवण गरेको छ, त्यो व्यक्तिलाई नरकमा ल्याउँदै नल्याउनु भनेर यसरी कथाहरू बताइएको छ। यसै प्रकारबाट कुबेर काशीपुरमा आएर तप गर्नुभयो। तपस्याबाट प्रसन्न उमासहित भगवान विश्वनाथ प्रकट भए। उसलाई कुबेरलाई दर्शन दिनुभयो र अनेक वर प्रदान गरी कुबेरद्वारा शिव मैत्रीहरू प्राप्ति भएको कथा पनि यहाँनिर बताइएको छ। यसै प्रकारबाट भगवान शिवको कैलाश पर्वतमा गमन तथा सृष्टि खण्डको उपसंहारको बारेमा, सारा सृष्टिहरूको उपसंहार भयो, सृष्टि प्रक्रियाहरूको बारेमा पनि, सारा कथाहरूको बारेमा पनि श्रवण गरिएको छ। सारा सृष्टिहरूको संरक्षण गर्ने भगवान नै हुनुहुन्छ, अरू कोही पनि छैन। भगवानले नै सारा सारा सृष्टि गर्नुहुन्छ, भगवानले नै अन्त्य गर्नुहुन्छ। भगवान बिना एउटा रुखको पत्ता पनि हल्लिँदैन भन्ने समनको कथा यस अध्यायबाट विस्तृत गरिएको छ। सारा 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 मनहरूलाई प्रसन्नताका साथ कथाहरू श्रवण गर्नु, मनलाई मनले जितेर कथालाई श्रवण गर्नु, काम वासना रहित भएर कथालाई श्रवण गर्नु सबैभन्दा उत्तम भक्तिको साधनहरू भनेर शिव महापुराणको सृष्टि खण्डमा बताइएको छ। बोलो शिव महापुराण के जय। यसै प्रकारबाट भगवान शिवको हामीले मधुर मधुर चरित्रको कथा श्रवण गरेका छौँ। भगवान शिवले यो संसारलाई कसरी सृष्टि गर्नुभयो, सृष्टिको वर्ण आदि इत्यादि। जसले भगवानको नाम लिन्छ, पापी पनि कहिलेकाहीँ स्वर्ग जान सक्छ, किन भन्दा कहिलेकाहीँ पुण्य हुन सक्छ। हजुरहरू पुण्यात्मकको गाउँमा बस्नु पनि त्यो पुण्यात्मक गाउँ हुनेछ। हजुरहरू यदि चोरी चकारी गर्नेहरूको सामुन्यमा बस्नुहुन्छ भने त्यहाँ अवश्य पनि पाप लाग्नेछ, त्यहाँ अवश्य पनि हामीलाई नराम्रो नै हुनेछ। यदि हामीहरू पुण्य कर्ममा लागेका छौँ, पुण्यात्मक धर्ममा लागेका छौँ भने अवश्य पनि हामीलाई भगवानले कृपा गर्नुहुन्छ भन्ने कुराहरू हामीले राखिरहेका छौँ। आजको अध्यायमा हामीले यति नै कथाहरू श्रवण गर्नेछौँ। अब आउने समयमा हामीले भगवान शिवको अति सुन्दर कथा द्वितीयायम रुद्र संहितायम द्वितीय सती खण्डको बारेमा हामीले कथा श्रवण गर्नेछौँ। जय शिव भन्नुहोस् न सबैले, जय शिव, हर हर महादेव शम्भू।